हामी सबै निरोगी बन्न चाहन्छौँ। यो संसारमा कुनै पनि त्यस्तो व्यक्ति छैन जो आफू रोगी बन्न चाहोस्। निरोगी कसरी बनिन्छ भन्ने विषयमा बुझ्नका लागि हामीले हाम्रो शरीरभित्रको मेकानिजमलाई जान्नुपर्छ। म आज एउटा त्यस्तो टिप्स भन्दैछु जुन सुन्दा अत्यन्तै सरल छ तर इफेक्टिभ पनि छ, प्रभावकारी छ। हामी अहिले यो संसारमा बाँचिरहेका छौँ, हामी हावामा बाँचिरहेका छौँ, अर्थात् हावा मिडियम भयो। त्यस्तै माछा बाँच्ने माध्यम भनेको मिडियम भनेको पानी हो। यदि माछालाई हावामा ल्याइदिने र हामी यदि पानीमा जाने हो भने हामी बाँच्न सक्दैनौँ। हाम्रो कोषभित्र, सेल्सभित्र र हाम्रो ब्लडमा पनि दुई प्रकारको मिडियम हुन्छ। एउटा एसिडिक मिडियम, जसलाई नेपालीमा अम्लीय माध्यम भनिन्छ, र अर्को अल्कलाइन मिडियम, जसलाई नेपालीमा क्षारीय मिडियम भनिन्छ। अम्लीय माध्यम र क्षारीय माध्यम। हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने, यदि हाम्रो कोषभित्र अथवा हाम्रो रगतमा अम्लीयपना बढ्यो, एसिडिक मिडियम भयो भने हामीलाई रोग लाग्न थाल्छ। अर्थात् अमिलोपना बढ्नु भनेको रोगको चाहिँ प्रतीक हो भन्ने बुझ्नुपर्छ। भने यदि हाम्रो कोषभित्र अथवा रगतमा यदि अल्कलाइन मिडियम भयो भने हामी स्वस्थ हुन्छौँ। अर्थात् अल्कलाइन भनेको स्वस्थताको प्रतीक, अम्लीय अथवा एसिडिक भनेको चाहिँ रोगको प्रतीक हामीले बुझ्नु पर्यो। अब हामीले हाम्रो रगतलाई कसरी अल्कलाइन बनाउने, एसिडिक हुनबाट कसरी रोक्ने भन्ने विषयमा हामी चर्चा गर्छौँ। किनभने हाम्रो खानपान, हाम्रो रहनसहन र हाम्रो जुन जीवनशैली छ, त्यो जीवनशैलीले रगत र कोषलाई एसिडिक बन्नका लागि सहयोग गरिरहेको छ। अर्थात् हामी झन पछि झन रोगी बन्दै गइरहेका छौँ। आज म तपाईँलाई एउटा टिप्स दिन गइरहेको छु, त्यसका लागि हामीले अब एउटा अल्कलाइन वाटर बनाउनु पर्यो, औषधि बनाउनु पर्यो। कसरी बनाउने भने, एक लिटर पानी लिने, एक लिटर पानी राति लिइसकेपछि त्यसमा एक टुक्रा कागती र दुई टुक्रा काँक्रो लिने, र लिइसकेपछि त्यसलाई त्यो पानीमा राखिदिने, डुबाइदिने, र रातभरि त्यसलाई त्यसै छोडिदिने, र बिहान उठिसकेपछि त्यसलाई छानिदिने र एउटा भाँडोमा सुरक्षित साथ राख्ने। बिहान जुन पानी बन्यो त्यो पानी अल्कलाइन वाटर हुन्छ, क्षारीय पानी हुन्छ। यदि तपाईँले पिउनुभयो भने त्यो पानी तितो हुन्छ। तितो अर्थात् क्षारीय गुण, क्षार भनेको तितो हुन्छ, राम्रा चिज जति तिता हुँदो रहेछ। हामीले निमको पात खायो भने राम्रो हुन्छ, तितो हुन्छ। यदि हामी बिहान उठ्ने बित्तिकै हाम्रो ऱ्याललाई यदि ख्याल गऱ्यौँ भने त्यो पनि तितो हुन्छ। तितो चिज भनेको औषधि हो, तसर्थ औषधि तितो हुन्छ भनेर भनिन्छ। र त्यो पानी जुन हामीले बनाउँछौँ, त्यो पानीलाई एउटा बोतलमा राखेर दिनभरिमा औषधिको रूपमा 5 पटक 7 पटक लगाएर त्यो 1 लिटर पानी सक्नुपर्छ। खाना खानुभन्दा कम्तीमा 1 घन्टा अगाडि खानुपर्छ। त्यो खाना खानुभन्दा 1 घन्टा अगाडि कम्तीमा, र खाना खाइसकेपछि पनि कम्तीमा 1-1.5 घन्टा पछाडि त्यो पानी खानुपर्छ। यसरी हामीले दिनभरिमा 1 लिटर पानी खायौँ। अरू पानी त हामी खान्छौँ, सामान्य खालको पानी, साधारण खालको पानी, तर यो पानी भनेको पानी मात्र रहेन, यो औषधि भयो। हो यसरी हामीले दिनहुँ अल्कलाइन वाटर बनाएर अथवा औषधि बनाएर यदि हामीले खायौँ भने हाम्रो शरीरभित्रको रगत अल्कलाइन मिडियम बन्छ। अल्कलाइन मिडियम बन्ने बित्तिकै त्यहाँ भएका रेड ब्लड सेल्स, व्हाइट ब्लड सेल्स, प्लेटलेट्सदेखि लिएर त्यहाँको सबै मेकानिजमहरू राम्रो हुन्छ, जसले गर्दा हाम्रो शरीरमा रोगसँग लड्ने क्षमता वृद्धि हुन्छ भन्ने तथ्य बाहिर आएको छ। मानिसलाई अब रोग लागेर उपचार गर्नुभन्दा रोग नै लाग्न नदिनका लागि हामीले ठुलो कसरत गर्नुपर्छ, र मान्छेलाई रोगले मार्ने होइन, मान्छेलाई मार्ने भनेको रोगसँग लड्ने क्षमताले हो। र रोगसँग लड्ने क्षमता यदि हाम्रो बढी भयो भने हाम्रो शरीरभित्र यदि भाइरस नै प्रवेश गर्यो अथवा ब्याक्टेरिया नै प्रवेश गर्यो भने पनि त्यसले कुनै पनि असर पार्न सक्दैन। तसर्थ अब हामी भित्रबाट बलियो हुनुपर्छ। बलियो हुनका लागि अल्कलाइन वाटर
दिनहुँ पिउनु पर्छ भन्दै आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।